सबैजना वचन सुन्नलाई उत्साहित हुनुहुन्छ? यसो क्रिस्ट को हुनुहुन्छ अथवा परमेश्वर मेरो निम्ति को हुनुहुन्छ? एकैछिन सोच्नुहोस् है त। हु इज जीसस फर यु? है, परमेश्वर तपाईँको निम्ति के हुनुहुन्छ? भर्खर मैले एउटा शब्द सुने, मुक्तिदाता भनेर। अरूको निम्ति को हुनुहुन्छ? सृष्टिकर्ता। हजुर, ओके, सृष्टिकर्ता पनि भयो। अरू? संसारको ज्योति। ओके, ज्योति हुनुहुन्छ। अरू? जीवन दिने परमेश्वर हुनुहुन्छ। तपाईहरूलाई मैले विचार गर्दैछु है, तपाईँको लागि, मेरो लागि होइन, मेरो लागि अर्कै हुन सक्नुहुन्छ परमेश्वर, तर तपाईँको आफ्नो व्यक्तिगत जीवनको लागि, मेरो लागि को हुनुहुन्छ त? है, अरूको लागि होइन, अरूको विचारको होइन, तर मेरो लागि है, मेरो भित्र हृदयबाट चाहिँ मैले प्रभुलाई के भनेर स्वीकार गरेको छु त? है, अघि बहिनीले भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ ग्रहण गर्ने बित्ति नै खुसी पाएँ, आनन्द पाएँ। उहाँले प्रभुलाई खुसी अनि आनन्दले हेर्नुहुन्छ होला है, प्रभु भन्ने बित्ति नै उहाँको निम्ति खुसी अनि आनन्द लाग्छ होला। सो त्यस्तै गरेर तपाईँहरूको निम्ति येशू ख्रीष्ट को हुनुहुन्छ? मेरो व्यक्तिगत जीवनमा येशू ख्रीष्ट को हुनुहुन्छ होला? हुन्छ, यो कुराहरू मैले तपाईँलाई नै राखेँ। अनि लास्टमा चाहिँ तपाईँले विचार गर्नुहोस् है, मेरो निम्ति चाहिँ येशू ख्रीष्ट को हुँदो रहेछ। अनि आज चाहिँ हामी हेर्छौँ कि येशू ख्रीष्ट किन संसारमा आउनुभयो है। येशू ख्रीष्ट हाम्रो निम्ति एउटा बच्चा भएर फेरि आमाको पेटबाट नै उहाँले गर्भ लिएर जन्मिनुको कारण चाहिँ के थियो त? है, उहाँ त परमेश्वर हुनुहुन्थ्यो। हामीले बाइबलमा हेर्छौँ भनेदेखि उहाँ 100% मानिस, 100% उहाँ परमेश्वर हुनुहुन्छ भनेर लेखिएको छ है। तर उहाँ किन परमेश्वर हुँदाहुँदै पनि, 100% परमेश्वर हुँदाहुँदै पनि किन चाहिँ यो संसारमा चाहिँ उहाँ फेरि सानो भएर, सानोदेखि नै, सुरुबाट नै किन चाहिँ सुरु गर्नुभयो त? है, हुन्छ, त्यो कुरालाई हामी हेर्नेछौँ। क्रिसमस के हो है? सबभन्दा फर्स्टमा हामीले क्रिसमस किन सेलिब्रेट गर्छौँ? किन चाहिँ हामीले क्रिसमस मनाउने होला? उहाँको जन्म भयो, हुन्छ, अनि जन्मनु भयो भनेर चाहिँ किन मनाउने होला? किनभने हामीले संसारमा हेर्छौँ भने त थुप्रै थुप्रै नानीहरूको जन्म भइरहेको छ नि, होइन र? किन चाहिँ हामीले येशू ख्रीष्टलाई नै जन्मिनु भयो भनेर चाहिँ हामीले मनाउँदैछौँ? विचार गर्नुहोस् त एकछिन। अघि भन्नुभयो है, सो परमेश्वर चाहिँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, हाम्रो चाहिँ संसारको ज्योति हुनुहुन्छ, हामीलाई खुसी दिनुहुन्छ, आनन्द दिनुहुन्छ। त्यही कारणले गर्दा हामी क्रिसमस मनाउनुपर्छ हो कि त्योभन्दा बेग्लै अरू पनि कारणहरू छ? हुन्छ, मसँग कुराकानी गर्नुहोस्, बोल्नुहोस्, तपाईँहरूलाई के थाहा छ? किन चाहिँ हामी क्रिसमस मनाउनु पर्ने होला? उहाँको खुसीको दिन हो। ओके, उहाँ जन्मिनु भएको कारणले गर्दा हामी खुसी भएर मनायौँ है। अरू? हाम्रो उद्धारको निम्ति है, हाम्रो उद्धारको निम्ति हामीले हेर्छौँ भनेदेखि थुप्रै थुप्रै नानीहरू जन्मिनु भएको छ, तर उहाँले चाहिँ हामीलाई उद्धार दिनुभयो हो, हाम्रो पापबाट चाहिँ हामीलाई मुक्ति दिनुभयो। त्यही कारणले गर्दाखेरि हामी क्रिसमस मनाउँछौँ हो। हजुर है, सो अर्को प्रश्न छ फेरि। अनि क्रिसमसले हेर्नु त गिफ्टहरूलाई जनाउँछ होला। क्रिसमस भन्ने बित्ति नै के गिफ्ट दिनु हो एकले अर्कालाई? ला योपालि त लकडाउनले गर्दाखेरि हामीसँग हाम्रो पैसाहरू पनि हामीले राम्रो कमाएका छैनौँ होला, सो त्यही कारणले गर्दाखेरि योपालिको क्रिसमस नमनाउने। क्रिसमस भन्ने बित्ति नै उपहार हो त? क्रिसमस भन्ने बित्ति नै सान्टा क्लास हो त? अथवा स्नोम्यान हो त? अथवा स्नोफ्लेक्स हो त? सो क्रिसमस भन्ने बित्ति नै क्रिसमस ट्रीलाई जनाउँछौँ हो त? होइन, तर यो तिनटै कुराहरू भनेको हामीले, यो तिनवटा कुरालाई चाहिँ हामीले क्रिसमसले जनाउँदैन। यो तिनवटा कुरा भनेको क्रिसमस मनाउने चिन्हहरू होइन। क्रिसमस भनेको मोज मजा, रमाउने, साथीसँग रमाइलो गर्ने त्यो पनि होइन। तर क्रिसमस भनेको के हो त है? अघि दिदीले भन्नुभयो येशू ख्रीष्ट हाम्रो निम्ति
हामीलाई चाहिँ उद्धार गर्नलाई आउनुभयो। अनि त्यो उद्धारको कारणले गर्दाखेरि चाहिँ हामी क्रिसमस मनाउँदैछौँ है। हामी 3टा कारणहरू हेर्छौँ आज। क्रिसमस मनाउनुको 3टा कारणहरू के हो भन्दाखेरि सबभन्दा फर्स्टमा चाहिँ यहाँनिर के छ भन्दाखेरि यहाँनिर गलत फेमी भनेर चाहिँ त्यो चाहिँ अलिकति हिन्दी वर्ड पऱ्यो, मलाई नेपाली टाइपिङ गर्न आउँदैन। अनि खासमा यो चाहिँ खासमा येशू भ्रमलाई मेटाउन आउनुभयो है। येशू ख्रीष्ट हामी यो संसारमा किन आउनुभयो भन्दाखेरि प्रभु अनि हामी बिच चाहिँ परमेश्वर अनि हामी बिच चाहिँ भएको भ्रमहरू मेटाउन आउनुभयो है। हामी बाइबलबाट चाहिँ हामी पद हेर्छौँ। सो त्यहाँनिर यूहन्ना 18:37 है, त्यहाँबाट हामी हेर्छौँ। त्यहाँनिर यस्तो लेखेको छ, यो चाहिँ पिलातसलाई भन्नुभएको थियो है। पिलातसले भनेका थिए, पिलातसले भने यसर्थ तिमी एक राजा हौ। येशूले उत्तर दिनुभयो, तिमीले भन्यौ म राजा हुँ, त्यो सत्य हो। सत्यको साक्षीको लागि म जन्मेको थिएँ है। यहाँनिर हेर्नुहोस् त, बाइबलमा यूहन्ना 18:37 मा मजाले लेखेको छ कि सत्यको साक्षीको लागि म जन्मेको हुँ है। यो चाहिँ कुनै झुट कुराको लागि होइन, तर येशू ख्रीष्ट चाहिँ साँचो कुरा हामीलाई संसारमा ल्याउनको लागि उहाँ जन्मिनु भएको हो। अनि प्रत्येक मानिस जो सत्यको पक्षमा छ त्यसले मेरो कुरा सुन्छ है। जो मान्छेहरू साँचो छ चाहिँ उनीहरूले चाहिँ प्रभुको कुरा सुन्छ भनेर यहाँनिर मजाले लेखेको छ। अनि येशू चाहिँ झुटो कुरा होइन, झुटो कुराहरू होइन, तर साँचो कुराले चाहिँ उहाँ चाहिँ त्यो साँचो कुरा चाहिँ संसारमा सबै मान्छेलाई थाहा होस् भनेर चाहिँ येशू ख्रीष्ट हाम्रो निम्ति जन्मनु भएको हो है। येशू ख्रीष्टले आफैले भन्नुभएको। अनि तपाईँले बाइबलमा हेर्नुहुन्छ भनेदेखि यो भर्स तपाईँले मजाले पाउन सक्नुहुन्छ। अनि कतिले विश्वास गर्नुहुन्छ बाइबल चाहिँ परमेश्वरको आत्माको प्रेरणा पाएर लेखिएको हो भन्ने कुरा है। त्यसो भए तपाईँले यो वचनलाई तपाईँले विश्वास गर्नुपर्छ। येशू ख्रीष्ट चाहिँ मेरो निम्ति आज मलाई साँचो कुरा भन्नको निम्ति, आज म परमेश्वर कस्तो हुनुहुन्छ त त्यो साँचो कुरा भन्नका लागि चाहिँ येशू ख्रीष्ट आउनु भएको हो। त्यसपछि अर्को भर्स पनि हामी हेर्छौँ, यूहन्ना 1:18 कसैले पनि कहिले परमेश्वरलाई देखेको छैन, तर एक मात्र पुत्र जो परमेश्वर हुनुहुन्छ अनि जो पिताको अति नजिकमा हुनुहुन्छ र उहाँले हामीलाई परमेश्वर चिनाउनु भएको छ। परमेश्वरलाई चिनाउनको लागि, पितालाई चिनाउनको लागि पनि येशू ख्रीष्ट चाहिँ संसारमा आउनु भएको हो है। मेरो पिता कस्तो हुनुहुन्छ है, किनभने भन्नुभएको छ त्यहाँनिर है, पिता र म एउटै हुँ भन्नुभएको छ। अनि म पनि पिता जस्तो छु भन्नुभएको छ। अनि मेरो बाबा कस्तो हुनुहुन्छ है, त्यो चिन्नको लागि, त्यो परमेश्वर कस्तो हुनुहुन्छ त त्यो कुराहरूको जानकारी दिनको लागि है, त्यो कुराहरू भन्नको लागि चाहिँ येशू ख्रीष्टले जन्म लिनु परेको, येशू ख्रीष्ट संसारमा चाहिँ आउनु परेको। अनि अर्को पनि हेर्छौँ भनेदेखि जसले मलाई देखेको छ उहाँले मेरो पितालाई पनि देखेको छ। यसर्थ तिमी कसरी भन्छौ हामीलाई पिता देखाउनुहोस् है। यो चाहिँ येशू ख्रीष्टले आफ्नो चेलाहरूसँग कुराकानी गर्दाखेरि उहाँलाई चाहिँ हामीलाई पिता देखाउनुहोस् भन्दाखेरिको कुरामा चाहिँ येशू ख्रीष्टले चाहिँ यो पदहरू भन्नुभएको हो। अनि हामी यहाँ हेर्छौँ, हामीलाई कतिजनाहरू हामीले याद गर्छौँ भनेदेखि ओहो यो त कस्तो ठ्याक्क बाबा र छोरा अथवा बाबा र छोरी त कस्तो धेरै मिलेको, अनुहार पनि उस्तै छ है, त्यो कुराहरू हामीले गरिरहेका हुन्छौँ। अनि यहाँनिर पनि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि तिमीहरूले मलाई देखेका छौ भनेदेखि अब मेरो पितालाई पनि देखेको छौ, म जस्तो छु पिता पनि त्यस्तै हुनुहुन्छ है। यो कुराहरू चाहिँ येशू ख्रीष्टले यहाँनिर मजाले गर्नुभएको कुराहरू हामी पाउँछौँ। अनि अघि दाइले भन्दै हुनुहुन्थ्यो येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ। कति भर्समा लेखेको छ थाहा छ बाइबलको? यूहन्ना 8:12 मा लेखेको छ है। यूहन्ना 8:12 हामी एकचोटि पढ्छौँ, हुन्छ? त्यो ज्योतिको कुराहरू लेखेको छ अनि हामी त्यो एकचोटि पढ्छौँ। यूहन्ना 8:12 येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने
अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। हामी सांसारिक अँध्यारो त छ होला, तर आत्मिक अँध्यारो चाहिँ हामीमा हुँदैन। अनि हामी यसलाई हेर्दै चाहिँ हामी हिँड्छौँ। अनि यहाँनिर भन्नुभएको छ, उहाँले स्वयं भन्नुभएको छ कि तर त्यसले जीवन पाउनेछ। आमेन। जीवन जहिले पनि जिइरहन, जहिले पनि असल जीवनहरू हामीलाई पाउनु मनपर्छ नि, होइन? इभन हामी के अरे 80-90 वर्षको बाबा आमालाई हामी हेर्छौँ भनेदेखि पनि उहाँहरूलाई पनि मर्नुको लागि डर लाग्छ है। उहाँहरूले पनि मर्नु नपाए हुन्थ्यो, अझै बाँच्नु पाए हुन्थ्यो, अझै धेरै सन्तानहरू हिँड्न पाए हुन्थ्यो है। मर्नु कसैलाई पनि मन पर्दैन। अनि यहाँनिर येशू ख्रीष्टले भन्नुभएको छ कि जसले मलाई विश्वास गर्छ, मेरो पछि हिँड्छ भनेदेखि उसले जीवन पाउनेछ, फेरि अँध्यारोमा हिँड्ने छैन। अनि त्यसले जीवन पाउने कुराहरू यहाँनिर गर्नुभएको छ। अनि येशू ख्रीष्ट चाहिँ अनि यसरी अँध्यारोमा भएको मान्छेहरूलाई है, जो पनि अँध्यारोमा छौँ हामी भनेदेखि उहाँहरूलाई, हामीहरूलाई चाहिँ उज्यालोको ज्योतितर्फ अनि राम्रो असल जीवनको लागि चाहिँ उहाँहरूले हामीलाई बोलाउनु भएको छ। अनि असल जीवन भनेको यो होइन कि हाम्रो जीवनमा गाडी होस्, पैसा होस्, ठुलो ठुलो घर होस्, शारीरिक कुराको परमेश्वरले हामीलाई कहिले पनि प्रतिज्ञा गर्नुभएको छैन है। अनि कतिपय टाइम हामी भन्छौँ ए चर्चमा गयो भने त बिमारी पनि निको हुन्छ। बिमारी निको हुनलाई कतिजना चर्च आउनुहुन्छ, निको हुनुहुन्छ, अनि फेरि पछाडि जानुहुन्छ। हामी कति टाइम चाहिँ हामी स्वार्थको लागि आइरहेका हुन्छौँ। त्यो स्वार्थको लागि हामीले परमेश्वरलाई लिइरहेका हुन्छौँ। तर प्रभुले कहिले पनि त मलाई विश्वास गर, मैले तेरो सबै रोगहरू निको पार्छु भन्नुभएको छैन प्रभुले। तर एउटा प्रतिज्ञा के गर्नुभएको छ भन्दाखेरि जब तिमीहरू ममा आउँछौ भनेदेखि म तिमीहरूलाई कहिले पनि त्याग्ने छैन। आमेन। कहिले पनि त्याग्ने छैन। आमा बाबा कतिजनाले त्याग्ला है, धन सम्पत्ति नभएर कतिजनाले मान्छेले साथीहरूलाई त्याग्ला, श्रीमान श्रीमतीको बिचमा डिभोर्सहरू भइरहेको होला। तर प्रभुले भन्नुभयो कि जब तिमीहरूले मलाई पछ्याउँछौ भनेदेखि अब तिमीहरूलाई म कहिले पनि त्याग्ने छैन, केही गरेर पनि त्याग्ने छैन। अनि हामी भन्छौँ नि है, हामी त्यही भएर ढुक्क भएर हिँड्छौँ कि जति बेला पनि हामी ढुक्क हुन्छौँ कि प्रभु हाम्रो साथमा हुनुहुन्छ, प्रभु हामीसँग हुनुहुन्छ, प्रभुले हेर्दै हुनुहुन्छ है। त्यो विश्वास चाहिँ हामीमा चाहियो। अनि हिब्रू 11:1 लेखिएको छ विश्वासको कुरा। कसलाई याद छ विश्वास के हो? कसलाई याद छ? कसले याद गर्नुभएको छ? कसले कण्ठ गर्नुभएको छ? हिब्रू 11:1 लेखिएको छ विश्वासको कुरा। अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय, नदेखेको कुराको दृढ भरोसा हो है। हामी नदेखेको कुरा, किनभने हामीले कहिले पनि हाम्रो आँखाले परमेश्वरलाई देखेका छैनौँ, तर हामी भित्र रहेको त्यो विश्वास चाहिँ हो। अनि त्यो विश्वासले गर्दाखेरि चाहिँ हामीले परमेश्वर निश्चय नै हुनुहुन्छ, प्रभु हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले महसुस गरेका छौँ। अनि अघि उहाँले बहिनीले पनि भन्दै हुनुहुन्थ्यो, जब मैले प्रभुलाई ग्रहण गरेँ म खुसी छु, म आनन्दित भएँ। अनि त्यो कुराहरू चाहिँ हामीले महसुस गर्ने कुराहरू हो। जब हामी परमेश्वरलाई विश्वास गर्छौँ भनेदेखि उहाँहरूले हामीलाई कहिले पनि असल भन्ने व्यक्ति नै धन सम्पत्ति है, स्वास्थ्यको कुराहरू, त्यो कुराहरू कहिले पनि प्रतिज्ञा गर्नुभएको छैन है। यो कुरामा चाहिँ हामी याद गर्नुपर्छ। अनि म यो कुरा पनि भन्छु कि तपाईँले कसैलाई चर्चमा ल्याउँदै हुनुहुन्छ भनेदेखि चाहिँ तिम्रो रोगहरू निको हुन्छ भनेर नलिएर आउनुहोस्, तर तपाईँले प्रभुलाई विश्वास गर्नुहोस् भनेर चाहिँ हामीले ल्याउनु पर्ने कुराहरू हुन्छ है। यो कुरा पनि हामीले याद गर्नुपर्छ। अनि त्यसपछि अर्को कुराहरू हेरौँ। हामीले फर्स्टमा के कुरा हेऱ्यौँ? फर्स्टको पोइन्ट भन्नुहोस् त। फर्स्टमा के थियो? फर्स्टको मेरो पोइन्ट के थियो? येशू ख्रीष्ट किन आउनुभयो अरे? गलत भ्रमहरूलाई चाहिँ उहाँले मेटाउनको लागि, हामीमा भएको हामीले सोचेको जति पनि गलत कुराहरू छ, त्यो गलत अथवा संसारमा रहेको जति पनि गलत कुराहरू छ, त्यो गलत कुराहरूलाई चाहिँ उहाँले सच्याउनको लागि अथवा साँचो कुरा बोल्नको लागि चाहिँ येशू ख्रीष्ट आउनुभएको हो है। अनि त्यसपछि अर्कोमा हामी जान्छौँ
उहाँ किन आउनुभयो अर्को भन्दाखेरि चाहिँ हामीलाई प्रेम गर्नको लागि है। हामीले बाइबलमा हेर्छौँ भनेदेखि प्रेमको भर्सहरू यति धेरै पाउँछौँ, यति धेरै पाउँछौँ, यति धेरै पाउँछौँ, अनि हामीले पढि पनि राख्छौँ, तर सरर पढ्छौँ हामीले बिर्सी पठाउँछौँ है। सरर पढ्छौँ हामीलाई याद पनि हुँदैन। तर बाइबलको सारांश भन्नु नै यहाँनिर फर्स्टमा राखेको छ, यूहन्ना 3:16। याद छ तपाईँहरूलाई? एकदम बाइबलको नै सारांश हो यो है, यूहन्ना 3:16। अनि कतिवटा पदहरू चाहिँ हामीले कण्ठ गरिराख्नुपर्छ है। यस्तो पदहरू तपाईँहरूले कतिवटा एकदम मेन पोइन्टहरू है, सबै त भन्दिनँ म, तर कतिवटा यस्तो पोइन्टहरू चाहिँ हामीले याद गरिराख्नुपर्छ है। यसमा के लेखेको छ, यसमा के लेखेको छ, किनभनेदेखि तपाईँहरूलाई थाहा छ कुनै यस्तो पनि समय आउँछ अरे जहाँनिर हामी बाइबल पनि खुल्ला राख्न पाउँदैनौँ अरे। जति हाम्रो हृदयमा हुन्छ त्यति नै हुन्छ अरे। अनि जब हामीलाई यो पदहरू हामीलाई कण्ठ छैन भनेदेखि कसरी हामी दाबी गरेर प्रार्थना गर्ने, कसरी हामी दाबी गरेर भन्ने कि प्रभु यस्तो हुनुहुन्छ भनेर है। त्यही भएर आजदेखि तपाईँहरूले पनि पदहरू चाहिँ कण्ठ गर्ने ट्राई गर्नुहोस् है। हप्तामा एउटा होला अथवा एक दिनमा एउटा होला, हामीले पदहरू चाहिँ यसरी कण्ठ चाहिँ गर्नुपर्छ है। यूहन्ना 3:16 कसैलाई याद छ? याद छ भयो भने भन्नुहोस्। ओके, हुन्छ, हाम्रो दाइलाई याद छ। किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, एक मात्र उहाँले हाम्रो निम्ति एक मात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् है। यसो ख्रीष्ट हामीलाई चाहिँ प्रेम गर्नलाई आउनुभयो। हाम्रो निम्ति परमेश्वरले आफ्नो पुत्रलाई दिनुभयो, आफ्नो एउटै मात्र छोरालाई उहाँले आज हामी संसारको सबै मान्छेहरूको निम्ति दिनुभएको कुरा चाहिँ यहाँ हेर्नुहोस् त। हामी त अरू मान्छेको लागि हामीले कमाएको पैसा पनि दिन सक्दैनौँ। यो मान्छेले यति पैसा लगाएको थियो, यो मान्छेले यस्तो गरेको थियो मलाई, अनि अब जति पनि हामीले पुरानो घाउहरू पनि सम्झिराखेका हुन्छौँ। यो मान्छेले मेरो जीवनमा यस्तो गरेको थियो, यो मान्छेले मेरो जीवनमा यस्तो गरेको थियो। अनि स्पेसली हामी केटीहरू चाहिँ त्यस्तो हुन्छ अरे है। पुरानो कुराहरू पनि हामी कोटाइराख्छौँ अरे, किनभने त्यो कुराहरू चाहिँ हाम्रो दिमागमा याद भइराख्छ अरे। अनि उहिलेको कुराहरू पनि 10-15 वर्ष अगाडिको कुराहरू पनि हामीले चाहिँ कोटाइराख्छौँ अरे है। तर केटाहरू चाहिँ त्यस्तो हुनुहुन्न अरे है। उहाँहरूलाई चाहिँ अहिले के भयो त्यो सकि नै हाल्छ अरे। र हामीहरू चाहिँ धेरै कुराहरू चाहिँ त्यो याद गरिराख्छौँ, भनिराख्छौँ अरे है। अनि यहाँनिर चाहिँ येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति चाहिँ हामीलाई चाहिँ प्रेम गर्न आउनुभयो। प्रेम चाहिँ उहाँले हामीलाई आफ्नो एउटा एक्लौटे पुत्र दिनुभयो। त्यो उहाँको निम्ति एकदम प्यारो थियो, तर हाम्रो निम्ति चाहिँ उहाँले क्रुसमा मर्नको लागि त्यो सबै पापहरू चाहिँ येशू ख्रीष्टले लिनुभयो, हाम्रो सबै पापहरू, ताकि चाहिँ हामी चाहिँ नाश नहोस्। येशू ख्रीष्ट नमर्नु भएको भए के हुन्थ्यो होला है। हिजो हामी वचन सुन्दै थियौँ आइएनसीसीको, अनि मम्मीले भन्दै हुनुहुन्थ्यो त्यहाँनिर यदि मरियमले स्वर्गदूतसँग कुरा नगर्नु भएको भए, हुन्छ नभन्नु भएको भए, येशू ख्रीष्ट मरियमको गर्भमा आउनु हुँदैन थियो है। अनि हामीले हेर्छौँ भनेदेखि एउटा स्त्री जाति होइन, अनि बिहे अगाडि नै त्यसरी प्रेग्नेन्सी हुनु कतिको गाह्रोको कुराहरू हो, कतिको अप्ठ्यारोको कुराहरू हो, कतिको लाज मर्दो कुराहरू हो होइन र। तर उहाँले त मरियमले हेर्नु त अहिलेभन्दा कतिौँ वर्ष अगाडि है, 2000 अहिले 20 छौँ हामी होइन, 2020 वर्ष अगाडिको समयमा झन् कति लाज मर्दो कुराहरू थियो होला। तर पनि मरियमसँग चाहिँ उहाँसँग भित्रबाट चाहिँ उहाँले प्रभुलाई विश्वास गर्नुभएको थियो। अनि त्यो विश्वासको खातिर चाहिँ उहाँले चाहिँ अनि स्वर्गदूतसँग कुरा गर्दाखेरि चाहिँ उहाँले जब उहाँले हुन्छ भनेर त्यो कुरा गर्नुभयो अरे, अनि त्यो कुरा गर्ने बित्ति नै चाहिँ येशू ख्रीष्ट चाहिँ मरियमको कोखमा चाहिँ गर्भ हुनुभयो अरे है। त्यो कुराहरू चाहिँ मम्मीले गर्दै हुनुहुन्थ्यो। अनि हेर्नुहोस् त, हामीले हेर्छौँ भनेदेखि पुरानो हामीले जति पनि हाम्रो पिता पुर्खाहरू हुनुहुन्छ उहाँले कति धेरै बलिदान गर्नुभएको छ। अनि उहाँहरूको बलिदानको कारणले गर्दाखेरि, उहाँहरूको त्यति बेलाको त्यागको कारणले गर्दाखेरि आज चाहिँ हामीले यसरी परमेश्वरलाई चिन्न पाएका छौँ, परमेश्वरको प्रेम चाहिँ हामीले महसुस गर्न पाएका छौँ
है। अनि यहाँनिर पहिलो यूहन्ना 4:9-10 लेखिएको छ। यो पढ्नुभन्दा पनि कसैले एकजनाले पढिदिनुहोस् न। बाइबलमा के लेखेको छ? हाम्रो यो बाइबलमा के लेखेको छ? पहिलो यूहन्ना 4:9-10। पहिलो यूहन्ना 4:9-10। 4:9-10 हैन पढेर दिन्छु। यसरी लेखिएको छ, परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेर होइनौँ र उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनका निम्ति आफ्नो पुत्र पठाउनु भयो। आमेन। है प्रेम यहाँनिर लेखेको छ, एउटै मात्र पुत्र यस संसारमा पठाउनु भयो तसर्थ उहाँ मार्फत हामी के गर्न सकौँ भनेको छ? जिउन सकौँ। हेर्नुहोस् त, हामी जिउन सकौँ भनेको छ। जिउनु हाम्रो लागि अघि पनि मैले भने है, उदाहरण दिएँ 80-90 वर्षसम्म पनि हामीलाई बाँच्नु मनपर्छ। अनि यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ कि हामी ताकि तिमीहरू यहाँनिर ताकि हामी जीवन पाउन सकौँ। अनि सत्य प्रेम हाम्रो निम्ति परमेश्वरको प्रेम हो। आमेन। साँचो प्रेम चाहिँ है, किनभनेदेखि हामी संसारमा हेर्छौँ भनेदेखि इभन साथीको प्रेमहरू पनि कहिले पनि त्यो सिद्ध हुँदैन है। अनि अघि पनि मैले भने परमेश्वर मात्रले यसरी प्रतिज्ञा गर्नुभएको छ हामीलाई। बाइबलमा लेखिएको छ कि म तिमीहरूलाई कहिले पनि त्याग्ने छैन, म तिमीहरूलाई कहिले पनि छोड्ने छैन। ताकि हामी रिसाउँ, हामी गनगन गरौँ। म चाहिँ एकदम धेरै गनगन गर्छु, म धेरै रिसाइ पनि राख्छु परमेश्वरसँग है। अनि कति बेला चाहिँ ला प्रभु म किन यति धेरै रिसाएको होला जस्तो पनि फिल हुन्छ है। तर बाइबलले हामीलाई जहिले पनि प्रतिज्ञा गरेको छ कि म तिमीहरू रिसाए पनि, तिमीहरू मसँग प्रार्थना नगरे तापनि, तिमीहरू मसँग नभए तापनि म तिमीहरूलाई एकचोटि हामीले विश्वास गर्छौँ भनेदेखि चाहिँ अब उहाँले हामीलाई कहिले पनि त्याग्नु हुँदैन भन्ने प्रतिज्ञा यहाँनिर गर्नुभएको छ। अनि हाम्रा सबै पापहरू चाहिँ उहाँले क्षमा गर्नुहुन्छ भन्ने कुरा पनि हामीले यहाँनिर पाउँछौँ है। अनि उहाँ चाहिँ हामी सांसारिक मान्छे जस्तो हुँदैन। अनि प्रभुमा जहिले पनि हो भनेको हो नै हुन्छ, होइन भनेको होइन नै हुन्छ। यो कुरा पनि हामीले याद गर्नुपर्छ है। अनि आज हामी संसारको धन सम्पत्ति होला, हामी विभिन्न कुराहरू लिएर चाहिँ हामी एकदम धेरै चिन्तित भइरहेको छौँ। अस्तिको हामीलाई रुदितले भन्नुभएको थियो है, वचन चिन्ताको वचन भन्नुभएको थियो है। अनि त्योभन्दा अस्ति भर्खरको वचनमा हामीले बिउ छर्नेको दृष्टान्तका सुनेका थियौँ है। हामीले चिन्ता अनि हामी कहाँ छौँ भन्ने कुरा चाहिँ हामीले जहिले पनि याद गरिराख्नुपर्ने कुराहरू हो है। येशू ख्रीष्टले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ, तर हाम्रो प्रेम चाहिँ केमा छ त? अनि प्रेम चाहिँ हामीले बाइबलमा हेऱ्यौँ भने थुप्रै वचनहरू छ, तर त्यो प्रेम हामीले घोक्छौँ, कण्ठ गर्छौँ, हामीले याद गर्छौँ भनेदेखि हाम्रो दिमागमा मात्रै हुन्छ। तर प्रेम भन्ने कुरा चाहिँ हाम्रो हृदयबाट आउनुपर्छ है। अनि मैले अस्ति ट्रेनिङहरू दिँदै थिएँ, अनि ट्रेनिङमा हामीले जति बेला पनि हामीले सेन्सिटाइजेसनको कुरा गर्दै थियौँ है। हामी संवेदनशील हुनुपर्छ भन्ने कुरा गर्दै थियौँ। अनि जति पनि कुरा चाहिँ हाम्रो भित्रबाट आउँछ भनेदेखि मात्रै चाहिँ हामीले अनि अर्काको कुराहरूमा हामीले बुझ्न सक्छौँ है। मैले चाहिँ आफैलाई बाहिरबाट हेर्नु पर्यो, तर मैले अरूलाई चाहिँ उसको भित्री कुराहरूबाट हेर्नु पर्यो, अनि मात्रै चाहिँ हामीले प्रेम गर्न सक्छौँ है। जस्तै म तपाईँलाई यहाँनिर एउटा कुरा देखाउन चाहन्छु। जस्तै यहाँनिर हेर्नुहोस्, तपाईँले दुईवटा खाली ग्लास छ है। अनि खाली यो दुइटै खाली छ भनेदेखि यो खालीले अर्को खालीलाई पानी दिन सक्छ? यो खाली ग्लास छ, खालीले अर्को खालीलाई भर्नु सक्दैनौँ हामीले है, किनभने यो दुइटै खाली भयो। जब हामी पनि खाली छौँ भनेदेखि हामीमा दिमागमा मात्रै छ, हाम्रो हृदयमा केही कुरा छैन भनेदेखि हामीले हृदयको कुराहरू अर्को मान्छेलाई हामी दिनु सक्दैनौँ है। तर यहाँनिर हेर्नुहोस्, जब हामीले येशू ख्रीष्टको प्रेमहरू हामीले यहाँनिर हाल्छौँ अनि येशू ख्रीष्टको सबै बाइबलको कुराहरू हामी पढ्छौँ भनेदेखि यो हेर्नुहोस् त, यो ग्लास भरिन्छ, यो ग्लास मजाले भरिन्छ। अनि यो ग्लास भरिसकेपछि यहाँ हेर्नुहोस् त, यो भरिँदै गएपछि यो पोखिँदै पनि जान्छ। हेर्नुहोस् त, यो भरिँदै जान्छ, यो पोखिँदै पनि जान्छ। अनि जब यो पोखिन्छ भनेदेखि अर्को ग्लासमा भरिन्छ यो है। यो ग्लास भरिसकेपछि मात्रै
पोखिन्छ अनि यो ग्लास भरेर एकछिन राख्छु ल। सो यो ग्लास भरेर यो पोखिसकेपछि अनि हामी अर्को ग्लास भरिन्छ हेर्नुहोस् त यसरी। अनि मात्रै चाहिँ जब पनि हामी यो हाम्रो भित्रको कुरामा चाहिँ हामी भरि हुन्छौँ, परमेश्वरको प्रेम चाहिँ हाम्रो भित्र भरि हुन्छ भनेदेखि अनि मात्रै चाहिँ हामी अरूलाई चाहिँ त्यो प्रेमहरू हामी बोक्न सक्छौँ। त्यही प्रेमले, परमेश्वरको प्रेमले चाहिँ हामी अरूलाई पनि प्रेम गर्न सक्छौँ है। जहिले पनि यो कुराहरू याद गर्नुहोस् है, तपाईँले याद गर्नुहोस् है। अनि जब यो ग्लास भरिन्छ भनेदेखि अनि तपाईँले अर्को ग्लासलाई पनि भर्न सक्नुहुन्छ, फेरि अर्को ग्लासलाई पनि भर्न सक्नुहुन्छ तपाईँले है। तर सबभन्दा फर्स्टमा चाहिँ सबभन्दा पहिलो कुरा भनेको चाहिँ तपाईँ अथवा म भनौँ परमेश्वरको प्रेमले चाहिँ म चाहिँ भरिनु पर्यो, एकदम मजाले भरिनु पर्यो है। त्यही भएर प्रभुले कहाँनिर के कुराहरू गर्नुभएको छ त्यो कुराहरू बाइबलबाट हेर्नुहोस्, पढ्नुहोस्। अनि प्रभुको प्रेमलाई चाहिँ दिमागले बुझ्ने ट्राई नगर्नुहोस्। जब तपाईँ दिमागले बुझ्नुहुन्छ भने केही कुरा बुझ्नु हुँदैन, तर हृदयले बुझ्ने ट्राई गर्नुपर्छ हामीले। अनि जब तपाईँले हृदयले बुझ्नुहुन्छ भनेदेखि अनि मात्रै भरिनुहुन्छ। अनि यसरी चाहिँ हामी पोखिँदै गएर चाहिँ अनि हामी थुप्रैजना मान्छेहरूको हृदयहरूलाई हामी भर्न सक्ने हुन्छौँ। आमेन। त्यसपछि हामी लास्टमा हेर्छौँ ल, लास्टको पद एफिसी उहाँको प्रेम एफिसी 3:18 र 19 लेखेको छ है। येशू ख्रीष्टको प्रेम कस्तो छ भन्दाखेरि हामीले यहाँनिर लेखेको छ कि चौडाइ, लम्बाइ, उचाइ र गहिराइ तिमीहरूले बुझ्न सक है। हामीले गीत गाउँछौँ एउटा है, उदेको प्रेम छ येशूको, उदेको प्रेम छ येशूको, अग्लो म छुन सक्दिन, गहिरो म पुग्न सक्दिन, चौडा म नाप्न सक्दिन, अति उदेको प्रेम। हाम्रो नानीहरूको गीत हो खासमा यो है। तर हामीले यो गीतबाट बुझ्न सक्छौँ कि प्रभुको प्रेम यति धेरै छ कि हामी जति ठुलो, हामी जति नाप्छौँ भनेर हामी जान्छौँ, तर त्यो हामीले नाप्नु पनि सक्दैनौँ। प्रभुको प्रेम यति धेरै चौडाइ छ, हामीले त्यो पनि नाप्न सक्दैनौँ। हामी समुद्रमा डुबे तापनि हामीले प्रभुको प्रेम त्योभन्दा पनि अझ अथाह छ, अझ धेरै छ प्रभुको प्रेम। अनि त्यो यस्तो खालको प्रेम चाहिँ हामीलाई प्रभुले गर्नुभएको छ ताकि चाहिँ हामी नाश नहौँ, तर हामीले चाहिँ अनन्त जीवन चाहिँ हामीले प्राप्त गर्न सकौँ। आमेन। सो त्यसपछि दोस्रो पद पनि हामीले, दोस्रो पोइन्ट पनि हामीले हेऱ्यौँ। सो फर्स्टमा के हेरेका थियौँ, फेरि एकचोटि रिपिट गरौँ। फर्स्टमा के थियो, प्रभु किन आउनुभयो? प्रभु किन आउनुभयो? प्रेम गर्नुभन्दा अगाडि भ्रम मेटाउन आउनुभयो है। येशू ख्रीष्ट हाम्रो भ्रम, हामीमा भएको भ्रम मेटाउन आउनुभयो। दोस्रो कुरा भनेको हामीलाई प्रेम गर्न आउनुभयो। अब तेस्रो कुरा भनेको हाम्रो अनि परमेश्वरको सम्बन्धलाई चाहिँ बलियो बनाउन, राम्रो बनाउनको लागि चाहिँ येशू ख्रीष्ट यो संसारमा आउनुभयो है। अनि हामी हेर्छौँ भनेदेखि यहाँनिर सम्बन्ध गाँच्न आउनुभयो भन्ने कुराहरू हामीले गरेको त्यहाँनिर छ है। अनि युहन्ना 10:10 हेर्छौँ भनेदेखि एक चोर चोर्न, मार्न र ध्वंस गर्न मात्र आउँछ, तर म जीवन दान गर्न आए, त्यस्तो जीवन जुन पूर्ण र असल छ। आमेन। हेर्नु त, हामीलाई चोरहरू चोर्न आउँछ रे, लुट्न आउँछ, ढाट्नु आउँछ है। तर येशू ख्रीष्ट चाहिँ हामीलाई चोर्नको लागि आउनु भएन, हामीलाई नराम्रो कुराहरू हाल्नको लागि आउनु भएन, संसारमा खैला बेला मचाउनको लागि आउनु भएन येशू ख्रीष्ट है। संसारमा झै झगडा गरोस् भन्नको लागि आउनु भएन येशू ख्रीष्ट, तर उहाँ आउनुभयो, उहाँ त हामीलाई पूर्ण जीवन दिनको लागि आउनुभयो ताकि हामी संसारमा छौँ, हामी संसारमा हाम्रो शारीरिक मृत्यु भए तापछि पनि हामी स्वर्गमा परमेश्वरसँगै हुनेछौँ। हाम्रो आत्मा चाहिँ परमेश्वरसँग रमाउँदै हुनेछ, हामी त्यो कुरामा विश्वास गर्छौँ। आमेन। उहाँले हामीलाई पूर्ण है
पुरै जीवन दिनका लागि चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो। अनि अर्को पद पनि हामी हेर्छौँ एफिसी 1:5 संसारको सृष्टि हुनुभन्दा पहिले परमेश्वरले हामीलाई येशू ख्रीष्टद्वारा आफ्ना बालकहरू बनाउने निश्चय गर्नुभयो। यो उहाँको इच्छा थियो, यसैमा उहाँ प्रसन्न हुनुहुन्थ्यो। आज हामीले येशू ख्रीष्टलाई छानेका होइनौँ। आज हामीले येशू ख्रीष्टलाई म क्रिस्चियन हुन्छु भनेर हामी आफै आएका होइनौँ, तर हामी जन्मनुभन्दा अगाडि नै परमेश्वरको यो चाहिँ उद्देश्य थियो है। यहाँनिर भन्नुभएको छ हामीलाई येशू ख्रीष्टमा आफ्ना बालकहरू बनाउने निश्चय गर्नुभयो। अनि आज हामी जति पनि यसरी चुनिएका व्यक्तिहरू छौँ भनेदेखि येशू ख्रीष्टले चाहिँ आज हामीलाई चुन्नु भएको हो अनि हामीलाई चाहिँ यसरी यहाँनिर ल्याउनु भएको हो। अनि हाम्रो आफ्नो इच्छाले गर्दा त होइन, तर येशू ख्रीष्टले नै माथिबाट नै चुनिएपछि मात्रै चाहिँ हामी यसरी चाहिँ प्रभुको अगाडि आउने, प्रभुको अगाडि घुँडा टेक्ने यस्तो मान्छेहरू हुन सक्छौँ, नभए चाहिँ हामी हुन सक्दैनौँ। अनि त्यो पनि हामीलाई माथिबाट नै प्रभुले चाहिँ बोलाउट गर्नुहुन्छ है। अनि संसारमा हामी छौँ भनेदेखि, हामी जति पनि मान्छेहरू संसारमा छौँ भनेदेखि हामी कुनै के भन्छ एक्सिडेन्टली हामी छैनौँ है। मम्मी बाबाले हामीलाई चाहेर नचाहेर, मम्मी बाबाको इच्छामा त्यसरी हामी भएका होइनौँ। तर हामीलाई यहाँनिर भजन सङ्ग्रहको 139 आई थिङ्क है, 139मा हामी हिँड्छौँ भनेदेखि त्यहाँनिर प्रभुले बनाउनु भएको एभ्री कुराहरू त्यहाँनिर हामीले राखिदिनु भएको छ। अनि तपाईँहरू घरमा गएर पढ्न सक्नुहुन्छ। इभन हाम्रो कपालको पनि गन्ती छ भन्ने कुराहरू गर्नुभएको छ प्रभुले है। अनि यहाँनिर चाहिँ हामी कुनै पनि हामीलाई एकदम नचाहेर, हामी चाहेर भनौँ अथवा नचाहेर भनौँ, प्रभुले हामीलाई गर्नुभएको होइन। तर हामी जति पनि छौँ भनेदेखि हाम्रो जीवनमा एउटा न एउटा उद्देश्य छ। प्रभुको एउटा न एउटा उद्देश्य राखेर चाहिँ हामीलाई प्रभुले यस ठाउँमा ल्याउनु भएको छ। आमेन। कतिजना विश्वास गर्नुहुन्छ है? हामी येशू ख्रीष्टका हौँ भनेदेखि येशू ख्रीष्टले हामीलाई छान्नु भएको छ। अनि आज हामी चाहिँ यत्तिकै जन्मिएका होइनौँ, तर प्रभुले चाहिँ हाम्रो जीवनमा एकदम विभिन्न कुराहरूको उद्देश्य राख्नु भएको छ। हामीलाई उद्देश्य सहित चाहिँ यो संसारमा हामीलाई परमेश्वरले राख्नु भएको छ है। अनि त्यो चाहिँ यहाँनिर भन्दै हुनुहुन्छ, यहाँनिर हामीलाई थाहा पनि नभइकन है, हामीले यो गर्छौँ त्यो गर्छौँ भन्ने कुरा हामीलाई थाहा छैन, तर प्रभुले त हामीलाई हाम्रो पुरा कपाल पनि थाहा छ उहाँलाई, हामी कहाँ जान्छौँ पनि थाहा छ, हामी कति बेला मर्छौँ पनि थाहा छ, हामी यो भोलिको दिनमा के हुन्छ पनि थाहा छ। सबै कुरा थाहा गर्नुहुने प्रभु चाहिँ हाम्रो प्रभु हुनुहुन्छ। अनि प्रभुले चाहिँ हामीलाई यसरी छानेर ल्याउनु भएको छ ताकि उहाँको उद्देश्य पुरा गर्नका लागि। अनि उहाँको उद्देश्य चाहिँ आज हामीलाई चाहिँ यसरी हामी प्रिपेयर गर्दैछौँ। हामी यसरी वचन किन सुनिरहेका छौँ त? हामीलाई ड्याडीले किन यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनिराख्नु भएको छ त भन्दाखेरि चाहिँ हामी चाहिँ अब पछिको जीवनको लागि इटर्निटी भन्छ, ठ्याक्क नेपाली शब्द के भन्छ इटर्निटीलाई? अनन्तसम्मको लागि चाहिँ हामी, अनन्तकालको लागि चाहिँ हामीलाई अहिले चाहिँ यो संसारमा चाहिँ हामीलाई रेडी बनाउँदै हुनुहुन्छ है, ताकि चाहिँ हामी पछि गएर उहाँसँग गएर आनन्द भएर हामी खुसी भएर हामी रमाउँदै चाहिँ हामी उहाँसँग बस्न सकौँ। अनि अहिले हामीले हेर्छौँ भनेदेखि हाम्रो संसारमा धेरै दुःख कष्टहरू छ है। अनि कति टाइम चाहिँ हामीलाई गाह्रो पनि हुन्छ, तर त्यो गाह्रोपनमा पनि तपाईँले याद गर्नुभएको छ झन् धेरै तपाईँ अनि परमेश्वर बिचको सम्बन्धहरू बलियो भएको छ। मैले धेरैपल्ट मैले चाहिँ याद गरेको छु, प्रभु म तपाईँसँग अब बोल्दा पनि बोल्दिनँ, प्रभु म बाइबल पनि पढ्दिनँ भनेर नि मैले भनेको छु किनभने मेरो पिता हो नि त, मेरो बाबा हो नि त, मेरो बाबा भएपछि मेरो हक लाग्छ नि त मैले भन्नुलाई होइन र? अनि म रिसाएको छु, तर फेरि पनि प्रभुले मलाई आफ्नो नजिकमा ल्याउनुहुन्छ। मलाई अरू मान्छेद्वारा भनेर हुन्छ कि मैले किताब पढेर हुन्छ कि मैले वचन पढेर हुन्छ कि है, प्रभुले जहिले पनि मलाई चाहिँ आफूसँग नै ल्याइराख्नुहुन्छ। आफ्नो साथमा चाहिँ प्रभुले मलाई हिँडाइराख्नु भएको कुराहरू चाहिँ मैले पाउँछु। अनि प्रभु हाम्रो निम्ति परमेश्वर पिता अनि हाम्रो सम्बन्ध चाहिँ यसरी नै अझ बलियो होस् भन्नका लागि चाहिँ प्रभुले चाहिँ हामीलाई यसरी संसारमा येशू ख्रीष्ट यसरी संसारमा आउनु भएको कुराहरू हामी पाउँछौँ है। अनि यहाँनिर एउटा पद राखेको छ है मैले, जिजस केम टु रेस्क्यू
रिकभर अनि रिकनेक्ट अस है हामीलाई बचाउनका लागि अनि हामी जस्तो थियौँ त्योबाट हामीलाई उठाउनका लागि अनि परमेश्वर र हाम्रो हामी बिच चाहिँ कनेक्ट गर्नका लागि चाहिँ हामीलाई परमेश्वरले येशू ख्रीष्ट चाहिँ यसरी संसारमा आउनुभएको कुराहरू हामी पाउँछौँ। अनि एउटा भर्स पढ्छौँ अझै हामी गलाती 3:26 के लेखेको छ पढौँ त? सबैले पढ्नुहुन्छ? गलाती 3:26 किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ। आमेन है विश्वासद्वारा भनेको छ यहाँनिर यत्तिकै भनेको छैन किनभने हामीलाई पनि प्रभुलाई देखेका छैनौँ र हामीले गर्ने भनेको एउटा विश्वास मात्रै हो। अनि त्यो विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ येशू ख्रीष्टको सन्तानहरू हौ भनेर हामीले यसरी बाइबलमा लेखेको छ है। बाइबलमा यसरी यो कुराहरू चाहिँ यहाँनिर व्यक्त गरिएको छ। अनि आज हामी सबैजना येशू ख्रीष्टको सन्तानहरू हौ। आमेन ओके सन्तान हौ भनेदेखि हामीलाई हक पनि लाग्छ, हामी रिसाउनु पनि पाउँछ होला, तर फेरि पनि कसरी चाहिँ प्रभुको सँग चाहिँ कनेक्ट हुने भन्ने कुरा चाहिँ हामीले याद गरिराख्नुपर्छ। येशू ख्रीष्ट यत्तिकै आउनु भएको होइन, येशू ख्रीष्टको त्यो कल्भरीको त्यो रगत यत्तिकै बगेको होइन, तर त्यो रगतले गर्दाखेरि चाहिँ हामी बचाइएका छौँ है। हामी पनि एकदम सिद्ध पापी छैनौँ है। परमेश्वरले येशू ख्रीष्टको रगतले गर्दाखेरि चाहिँ हामी धोइसक्यौँ। अब हामी धोइसकेपछि चाहिँ हामी एकदम सिद्ध भएका छौँ त्यो होइन, तर अझै पनि हामी पापी छौँ। तर हामी पापी यस कारणले छौँ कि हामी चाहिँ बचाइएका पापीहरू हौँ। हामी अरू जस्तो होइनौँ, तर हामीलाई चाहिँ परमेश्वरले बचाउनु भएको छ। तर पाप चाहिँ हाम्रो जीवनमा छँदै नै छ। अनि अहिले पनि हेर्छौँ भनेदेखि हामीलाई झुटो बोल्नु त केही जस्तो लाग्दैन है। अनि हामी विश्वासी भन्छौँ, तर हामीले के कुराहरू हामीले गरि नै रहेका हुन्छौँ। हामी पापी नै छौँ, तर हामीलाई चाहिँ प्रभुले बचाउनु भएको छ। हामी बचाइएका पापीहरू हौँ है। अनि यो परमेश्वर अनि हाम्रो बिच अझ बचाइएको पापी भए पनि अझ स्ट्रङ होस्, अझ चाहिँ बलियो होस्, अझ मजबुत होस् भन्नका लागि चाहिँ येशू ख्रीष्ट चाहिँ अनि हामी अनि परमेश्वर बिच चाहिँ यसरी एउटा पुलको काम गर्नका लागि चाहिँ येशू ख्रीष्ट यो संसारमा आउनुभयो। अब आज थाहा पाउनुभयो तपाईँहरूले तीनटा कुराहरू येशू ख्रीष्ट किन चाहिँ संसारमा आउनुभएको रहेछ भनेर। अब तपाईँहरूले क्रिसमस कसरी मनाउनुहुन्छ? अब तपाईँहरूले क्रिसमस मनाउने तरिका कस्तो हुन्छ होला? येशू ख्रीष्ट खासमा मेरो साथीहरूको लागि होइन रहेछ, तर मेरो लागि फर्स्टमा आउनु भएको। म बचाइनु पर्यो, म भित्रैबाट चाहिँ मलाई मसँग चाहिँ परमेश्वरको प्रेम हुनु पर्यो। अनि बल्ल चाहिँ मैले अरूलाई प्रेम गर्न सक्ने रहेछु। अनि बल्ल चाहिँ म चाहिँ आफैमा चाहिँ प्रभु मेरो निम्ति आउनु भएको हो भनेर मैले थाहा गर्छु भनेदेखि बल्ल मैले अरूलाई चाहिँ सुसमाचार सुनाउन सक्छु। प्रभु मेरो निम्ति आउनु भएको, प्रभु तिम्रो निम्ति पनि आउनु भएको भनेर त्यति बेला चाहिँ हामी भन्न सक्छौँ। त्यही भएर यो तीनटा कारणहरू चाहिँ हामीले याद गरिराख्नुपर्छ। यो तीनटा कारण चाहिँ हामीले दिनदिनै है हामीले भनिराख्नुपर्छ। अनि ताकि चाहिँ यो तीनटा कुराले गर्दाखेरि चाहिँ हामी याद गर्न सकौँ कि प्रभु हाम्रो निम्ति आउनु भएको रहेछ। अनि कतिजनाले भन्ने गर्नुहुन्छ है क्रिस्चियन भनेको धर्म होइन, तर यो भनेको चाहिँ हाम्रो अनि परमेश्वरसँगको सम्बन्ध हो है। क्रिस्चियन हाम्रो धर्म होइन, कहिले पनि क्रिस्चियन धर्म भनेर नभन्नुहोस्, तर यो भनेको चाहिँ हामी अनि परमेश्वर बिचमा चाहिँ सम्बन्ध हो क्रिस्चियनिटी भनेको चाहिँ है। अनि आज तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। अनि क्रिसमसको तीनटा कारणहरू हामीले याद गऱ्यौँ। अनि यो तीनटा कारणहरूमा चाहिँ अब यो पालिको क्रिसमस होला मसँग पैसा छैन होला, मसँग केही कुराहरू छैन होला, तर म कसरी चाहिँ म यो टाइम चाहिँ येशू ख्रीष्ट साँच्चै नै जन्मिनु भएको हो भन्ने कुरा चाहिँ मैले मेरो जीवनबाट प्रकट गर्न सक्छु है। तपाईँले माया गरेर हो कि अथवा आफैलाई प्रेम गरेर हो कि म त आफै खाली रहेछु, म खाली नै भाडा रहेछु, तर अब म भरिनु पर्यो भनेर भन्नुहुन्छ कि यो क्रिसमसमा के कुरा चाहिँ गर्नुहुन्छ है। तर तपाईँ सबभन्दा फर्स्टमा भरिनु भयो भने अरूलाई पनि तपाईँले भराउन सक्नुहुन्छ। अनि यो क्रिसमस तपाईँले कसरी मनाउनुहुन्छ? यो क्रिसमसमा तपाईँले अब चाहिँ तपाईँले गर्ने कामहरू के हो है? अघि तपाईँले सोच्दै हुनुहुन्थ्यो होला म क्रिसमसको पार्टी राख्छु, सबैजना साथीहरूलाई बोलाउँछु, हामी रमाइलो गर्नेछौँ, त्यो कुराहरू सोच्दै हुनुहुन्थ्यो होला। तर अब चाहिँ
तपाईँले सोच्ने, तपाईँहरूले के सोच्दै हुनुहुन्छ? यो 3टा कुराहरू भनेपछि चाहिँ तपाईँको दिमागमा अहिले के कुराहरू आइरहेको छ? प्रभुलाई भन्नुहोस् अनि प्रार्थना गर्नुहोस् कि सबभन्दा फर्स्टमा चाहिँ तपाईँ आफै भन्नुपर्छ, तपाईँ आफै स्ट्रङ हुनुपर्छ। बल्ल चाहिँ हामीले अरूलाई चाहिँ भराउन सक्छौँ।